लामो समयदेखि हामी न्यायिक शुद्धिकरण अभियान र न्यायालयसँग सम्बन्धित निकायहरूमा के कुरा सुधार गर्नुपर्छ, एउटा रुल अफ ल र गुड गभर्नेन्सको लागि यो चाहिँ हामीले कार्यक्रम आयोजना गरिरहेछौँ। हाम्रो कार्यक्रमको, हाम्रो स्वतन्त्र व्यवसायीहरूको कार्यक्रमको उद्देश्य यो हो कि हामी यो देश नेपालमा विगतदेखि अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि ठुला ठुला तस्करीको काण्डहरू अहिले जनमानसमा आइरहेका छन्। भर्खरै हेर्नुभयो, क्विन्टलका क्विन्टल सुन काण्डहरू चलिरहेछन्, क्विन्टलका क्विन्टल सुनहरू नेपालको एयरपोर्टबाट नेपाल छिरिरहेछ। यहाँ चाहिँ किलोका किलो लागु औषधहरू, सङ्गीन गम्भीर किसिमको लागु औषधहरू ल्याइन्छ, तर त्यसको भरिएर सामान्य मान्छेहरू चाहिँ पक्राउ पर्ने, त्यसका डिलरहरू, सुनकाण्डका नाइकेहरू, सुनका तस्करहरू यो देशमा खुल्लम खुल्ला हिँडिरहेका छन्। त्यसकारण यस्ता तस्करी, यस्ता भ्रष्टाचारी अनि यस्ता किसिमका चाहिँ दोषी रहेका मान्छेहरू उम्किने, निर्दोष मान्छे फस्ने काम नहोस् भनेर स्वतन्त्र कानुन व्यवसायीहरूले यसको लागि के हुनु पर्यो भन्दा समग्र नेपालको अनुसन्धान प्रक्रिया चाहिँ सुधार आउनु पर्यो, अनुसन्धानमा सुधार गरिनु पर्यो। प्रहरीले अनुसन्धानको सुरुवात पक्राउ पर्दादेखि नै कानुन व्यवसायीहरू, स्वतन्त्र कानुन व्यवसायीहरूको रोभरमा अनुसन्धान कार्य गरिनु पर्यो, न कि प्रहरीले विभिन्न ठाउँमा सटरहरूमा, ग्यारेजहरूमा लाने, प्रहरी कार्यालयमा सिबिआईले समात्ने अनि कालकोठरीमा राखेर अनि निर्दोष मान्छेलाई दोषी हुँ भन्न लगाउने। यहाँ त कतिपय आएका छन् भने तपाईँले योभन्दा अगाडि पनि आउनुभयो, गोरेको काण्ड पनि आयो, सुनकाण्ड, 33 किलो सुनकाण्ड, अस्ति भर्खर एयरपोर्टमा 9 किलो सुन हरायो। एयरपोर्टमा आएको भनेको 9 किलो सुन अस्ति कहाँ हरायो, कसले लगेर राखेको छ? यो कुरो चाहिँ अनुसन्धान अधिकारी र नेपाल सरकारले जवाफ दिनुपर्छ। र अर्को कुरो, अब यो देशमा यस्तो व्यथिति चल्दैन, सुनकाण्ड हुन्छ, सुन तस्करी हुन्छ, सुन समातिन्छ, त्यो सुन कहाँ जान्छ? अहिले चाहिँ यहाँ आएछ 1 क्विन्टल सुन भनेर, यहाँ 1 क्विन्टल मात्रै सुनको छैन, यस्ता 1 क्विन्टल सुन हप्ता हप्तामा आउँछन् साथीहरू, यो तस्करीको अखाडा भएको छ। यहाँभन्दा अगाडि एउटा चाहिँ कुख्यात अपराधी चाल सोबराजले भनेका थिए, नेपालको एयरपोर्टबाट त हात्ती छिराइदिन्छु, हात्ती भनेर हात्ती छिर्छ अरे हाम्रो एयरपोर्टबाट, कति बदनाम छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। यो सानो एउटा चाहिँ सुनकाण्डको, सुन तस्करीको 100 किलो सिन कहाँको विषय होइन, अहिले 150 किलो भनेर आएछ, कसैले त्यो 150 किलो त अरू एयरपोर्टभित्रै छ अरे भन्ने कुरा आएछ। तपाईँ हामी त्यहाँ तपाईँ मिडियाहरूलाई एयरपोर्टको कुना कुनामा छिरेर चाहिँ त्यो त्यहाँको चाहिँ अवस्था चाहिँ उ गर्नलाई रोक लगाउँछ। एउटा चाहिँ यो न्यायिक निकायमा त सञ्चारकर्मीलाई रोक लगाइएको छ, तपाईँ हेर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो व्यतिथि, विसङ्गति र यो भ्रष्टाचार अनि यो चाहिँ तस्करी, यी कुराहरूलाई नियन्त्रण गर्नको लागि नेपालमा गुड गभर्नेन्स र चाहिँ रुल अफ ल, सुशासन कायम गर्नको लागि स्वतन्त्र कानुन व्यवसायीहरूले निरन्तर यो अभियान जारी राखेको छ। र हामी स्वतन्त्र कानुन व्यवसायीको संयोजक, म अधिवक्ता अनन्त पराजुली, आज चाहिँ विशेष कार्यवश म चाहिँ अलि ढिलो हुन आयो, त्यसकारण तपाईँलाई पछि यो हाम्रो चाहिँ विज्ञप्ति चाहिँ हामी न्यायाधिवक्तालाई हामी यो बुझाउँदैछौँ, त्यसपछि हामी पुनः तपाईँहरूसँग साक्षात्कार हुने बाचा गर्दै बिदा हुन्छु, धन्यवाद। आज न्यायाधिवक्ता कार्यालयलाई जुन ज्ञापन पत्र बुझाउने भनेर हामी यहाँ प्राङ्गणमा उपस्थित भएका छौँ, यो कुरो यहाँले पनि बुझिसक्नु भएको छ र यहाँ कुरा के भयो के भन्दाखेरि फौजदारी कानुनको सिद्धान्त के हो, फौजदारी न्यायको सिद्धान्त के हो भने सरकारी मुद्दा सम्बन्धी ऐनमा भएको व्यवस्था के हो भने यस्तो प्रकृतिका मुद्दाहरूमा, फौजदारी प्रकृतिका अपराधमा सरकारी युगले निर्देशन दिने गरी व्यवस्था छ, सरकारी युगले अपराध अनुसन्धानको लागि निर्देशन दिन सक्ने गरी व्यवस्था छ। प्रहरीले के हो भन्दाखेरि उसले अराएको काम गर्ने हो, तर यहाँ भइदियो के भने अनुसन्धानमा सरकारी कुरा आफै खटिन सक्छ, निर्देशन दिन सक्ने गरी फौजदारी कानुनमा व्यवस्था छ, सरकारी मुद्दा सम्बन्धी ऐनमा व्यवस्था पनि त्यही नै छ, तर सरकारी वकिलहरू फिल्डमा गइदिन्नन्, आदि यहाँ टेबुलमा उनले ब्यान गर्नमा पनि सरिक भइदिन्नन् र उनले टेबुलमा उनले सही हुन्छ, त्यो प्रहरीले जस्तो पनि ब्यान गराएर ल्याएको हुन्छ त्यो ब्यानलाई सही गर्ने कामहरू गरेका छन्, त्यो मिल्दैन भन्ने कुरा हो। सरकारी वकिलले अलिक परिपक्व तरिकाले काम गर्नु पऱ्यो, यत्रो प्रविधि छ राज्यको, यत्रो साधन छ, स्रोत छ, राज्यको साधन स्रोतहरू प्रयोग गर्ने सरकारी वकिलले अलि एउटा वैज्ञानिक एउटा हरेक कुरामा वैज्ञानिक पद्धति तरिकाले अपराध अनुसन्धान गर्नु पऱ्यो, जम्मै काम प्रहरीलाई अराएर भएन,
प्रहरीले जम्मै एउटा अनुसन्धानको जिम्मेवारी सबै प्रहरीले गर्ने अनि टेबुलमा उनले बयान उनले सही गर्दाखेरि के हुन्छ भने तपाईँको भोलि वास्तविक के हो त अपराधलाई अलि रसातलमा रहेर अनुसन्धान हुनै पाएकै हुँदैन भने त्यो अब त्यसरी गरिएको अनुसन्धानले भोलि न्याय कसरी प्राप्त हुनसक्छ हेर्नुहोस् जस्तै यहाँ अहिले पनि भनिसक्नुभयो साथीहरूले अब तपाईँको म एउटा के यस्तो सुन काण्ड हेर्नुहोस् त 150 केजी सुन बरामद भयो भरिया पक्रिन्छ भने यहाँ त भरिया भरियाले त्यत्रो एउटा ल्याकत राख्छ त्यत्रो सामर्थ्य राख्छ भने वास्तविक अपराधीको त फरार छ अहिले अब सरकारी वकिलले अलिक दह्रो निर्देशन दिनु पऱ्यो यसरी यसरी अनुसन्धान गर भनेर भन्नु पऱ्यो अनि सही के बल्ल सही एउटा के त भने सही अनुसन्धान बल्ल आउँछ यहाँ त्यो सही अनुसन्धान हुनै पाउँदैन यस अगाडि पनि जति पनि सुनकाण्ड भए जति पनि अपराधहरू भए भरिया समातिएको उदाहरण हामी कहाँ छ हेर्नुहोस् त तपाईँहरू सञ्चार जगतका साथीहरू यहाँ हुनुहुन्छ म यसैबाट यसै मिडियाबाट म सम्पूर्ण नेपालीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु अहिले यहाँ वास्तविक अनुसन्धान गर्नु पऱ्यो सक्रिय अनुसन्धान गर्नु पऱ्यो सरकारी वकिललाई के कुराको कमी छ साधन छैन कि स्रोत छैन कि राज्यको संयन्त्र छैन कि हरेक कुरा विज्ञानका पद्धतिसँग सबै सुविधाहरू छन् भने सरकारी वकिलले हात कमाउनु भएन आफूसँग भएको साधन स्रोतलाई भरपूर मात्रामा प्रयोग गर्नु पऱ्यो हामी यदि हामीसँग सहयोग चाहिन्छ भने उहाँहरूले हामीसँग सहयोग माग्न पनि माग्नुहोस् हामीले एउटा हातेमालो गर्न तयार छौँ किन कुनै पनि व्यक्तिहरू कुनै पनि अपराधी छुट्नु हुँदैन कुनै पनि तर कुनै पनि दोषी पर्न पनि हुँदैन यो फौजदारी कानुनको मान्य यसरी सिद्धान्त हो त्यही भए हुनाले सरकारी वकिलले अनुसन्धान गरेको यो जुन एउटा परम्परागत शैलीमा भयो यो सरकारी वकिलले गरेको अनुसन्धान मिल्दैन अलिक कमजोर देखियो त्यसले गर्दाखेरि के हुन्छ भने भोलि न्यायालयबाट सफाइ पाउने भए किन यहाँ सुन्नुहोस् तपाईँलाई अर्को कुरा म गर्छु सरकारी वकिलले राम्रो अनुसन्धान नगर्नाले सरकारी वकिलले सबै कामहरू प्रहरीलाई निर्देशन दिने सब सारा काम प्रहरीले गर्ने मैले अघि पनि भने अनि बयान चाहिँ ल्याएर यहाँ सही गराउने पद्धति राख्दाखेरि के हुन्छ भने भोलि त्यो अनुसन्धानले एउटा तपाईँको के त भने परिपक्वता भएन भोलि अलादबाट सफाइ पाउने सम्भावना बढी भयो अनि भोलि जनतामा के हुन्छ न्याय अलादले न्याय दिएन भन्नेसम्म जनताहरू सडकमा कुर्लनी भए भने दोष चाहिँ के हुन्छ अलादमा थोपरिन्छ प्रहरीले अनुसन्धान सही रूपमा नगर्ने सरकारी वकिलले सही रूपमा अनुसन्धान नगर्ने सक्रिय रूपमा नदेखाइदिने अनुसन्धानमा त्यो कारणले भोलि परमाणुको ल्याप्स देखिने भयो भोलि अलादबाट सफाइ पाउने भयो अनि अलादले न्याय दिएन भन्ने कुरा भयो तसर्थ यो जब न्यायालयमा चाहिँ थोपर्ने काम हो सरकारी वकिलले राम्रो काम नगर्नाले सही काम नगर्नाले अनि सही प्रमाणको सङ्कलन नगर्नाले भोलि न्यायालयबाट सफाइ पाएका उदाहरणहरू धेरै छन् त्यसले गर्दाखेरि भोलि न्यायालयमाथि चाहिँ के अरे आउनु तेर्सिनी गरेको हुनाले यो न्यायालयलाई बचाउनुको लागि पनि न्यायालयले राम्रा न्याय दिएको छ हेर्नुहोस् है मैले यति भनिरहँदा हाम्रो न्यायालयले राम्रो न्याय दिएको छ स्वच्छ न्याय दिएको छ ढिला भएको छ त्यसमा विवाद छैन ढिला भएको छ न्यायालयबाट प्रदान गर्ने न्यायमा तर न्याय स्वच्छ नहुनुको कारण के हो भने सरकारी वकिलले सही अनुसन्धान नगर्नाले प्रहरीले सही अनुसन्धान नगर्नाले यो अवस्था आएको हुनाले सरकारी वकिल आफै खट्नु पर्यो सरकारी वकिलले अनुसन्धानमा चाहिँ एकदम तदारुकताको साथ लागि पर्नु पर्यो भने बल्ल के त भने पीडितले न्याय पनि पाउने सम्भावना हुन्छ अनि फौजदारी न्यायको मान्यसले सिद्धान्त बल्ल साकार हुने हुनाले सरकारी वकिल खट्नु पर्यो त्यही भएर हामी आज ज्ञापन पत्र लिएर आएका थियौँ उहाँ मिटिङमा छु भन्नुभयो तर यो एउटा के त भन्दाखेरि हामीले त्यो पनि एउटा म हामीले अनौपचारिकमा जानकारी त उहाँलाई गयो तर उहाँले आज भेट पाएनौँ हामी एकछिन त यहाँ बस्छौँ नै को एउटा हाम्रो साथीहरूको एउटा माग एउटै के हो भने सरकारी वकिलले अनुसन्धानमा तदारुकताका साथ सक्रिय तरिकाले अनुसन्धान गर्नु पऱ्यो त्यसको लागि आफै पनि खट्नु पऱ्यो आफै पनि खट्नुपर्छ मुद्दामा सङ्कलित सबुत प्रमाणहरू जुटाउने क्रममा सरकारी वकिलको मूल दायित्व हो प्रहरीलाई निर्देशन दिने हो सबै काम प्रहरीलाई गर भन्ने होइन सबै काम प्रहरीलाई थुपार्नाले प्रहरीलाई के त भने कतिपय कुरा अज्ञानताको कारणले पनि अनि तपाईँको सबै कुरा थाहा नभएर पनि हुनसक्छ अलिकति कानुनी जति बुनाहरू सरकारी वकिललाई जति ज्ञान हुन्छ जति तरिका सरकारी वकिलसँग छ प्रहरीसँग सबै नहुनाले पनि यो अवस्था भएको हुनाले सरकारी वकिलले खट्नु पनि पर्यो सक्रियता देखाउनु पनि पर्यो अनुसन्धानमा अनि आवश्यकै निर्देशन दिन पनि सक्ने हो भने यो अनुसन्धान राम्रो भएर जान्छ तस अहिले यो सुन काण्डको कुरा छ हेर्नुहोस् त 155 किलो सुन बरामद गरेको छ भोलि के त भने वास्तविक अपराधी भोलि यो मुद्दामा मात्रै नभएर अन्य मुद्दामा पनि राम्रोसँग अनुसन्धान गर्ने हो भने वास्तविक अपराधी पनि पत्ता लाग्छ यहाँ तर अहिले भरिया पक्रिया छ अहिलेसम्म प्राथमिक अनुसन्धानमा भोलि भरियालाई मात्रै कारवाही हुने वास्तविक अपराधी सधैँभरि भागेर जाने स्थिति हिजो पनि थियो आज पनि छ भोलि पनि हुनेछ तसर्थ सरकारी वकिलले सक्रिय रूपमा काम गर्न सक्नुपर्छ भन्ने नै हाम्रो कुरा हो मिलेका कानुनहरू छन् भने पनि त्यो मिलाउने सम्मको कार्य चाहिँ यो महानिधिवक्ता कार्यालय लगायत
यसले चाहिँ मिसनको रूपमा अगाडि सार्नुपर्छ। तपाईँलाई थाहा छ नि मौलिक हकमा लेखिएको अधिकारलाई रजतको लागि कानुनसँग बाँचिएका कुराहरूलाई बाँचिएको हदसम्म चाहिँ सुधार गर्दै लानुपर्ने सम्मको अधिकार भएको हुनाले त्यो काम कर्तव्य भएको हुनाले त्यो माइक कुरालाई पनि महान्यायाधिवक्ता कार्यालयले गम्भीरतापूर्वक हेरोस्। भिक्टिमोलोजिस्ट होइन भिक्टिम अधिकार भिक्टिमहरूको भिक्टिमाइज जुन भइरहेका छन् प्रतिवादीलाई समाधान ल्याउने बित्तिकै निर्दोषिताको सिद्धान्तबाट हेर्नुपर्छ, निर्दोष छ भन्ने आँखाबाट हेर्नुपर्छ। यो चाहिँ फौजदारी न्याय सिद्धान्त हो। कुनै पनि व्यक्तिले ल्याउने बित्तिकै यो दोषी छ भन्ने होइन कि निर्दोष छ भन्ने सिद्धान्तको आधारमा हेर्नुपर्छ र त्यो निर्दोषिताको सिद्धान्तको आधारमा डिफेन्स गर्नको लागि सम्बन्धित त्यो पीडित पक्षले चाहिँ समयमै कारण व्यवसाय राख्न पाउनुपर्छ र अनुसन्धानमा त्यसको पर्याप्त त्यसको ठाउँ दिनु पऱ्यो। त्यो चाहिँ प्रहरी कार्यालयले गरेको छैन र त्यसको लागि चाहिँ सरकारी अधिवक्ता कार्यालयले पनि भूमिका खेलेको छैन। यसमा यहाँहरूले यो कुरालाई संवैधानिक हकको रूपमा जोडेर पनि अगाडि लगिदिनु होला। यो चाहिँ अहिले संविधानको कार्यान्वयनको विषय पनि हो। धन्यवाद। म अधिवक्ता त्रिलोक बहादुर छ। जसरी आज भर्खर हिजो अस्ति भर्खरै 150 केजीसम्मको सुन चाहिँ बारम्बार नेपालको एयरपोर्टबाट भित्रिरहेको भन्ने कुरा छ। यसमा के छ तपाईँ आज यसकै ध्यान गर्छनको स्वरूप महानधिवक्ताको कार्यालयमा आउनु भएको छ, त्यसको कारण के हो तपाईँहरू यहाँ महानधिवक्ता कार्यालयसम्म आउनु कारण? हामी स्वच्छ सफा र निष्पक्ष रूपमा अनुसन्धान होस् र अनुसन्धान गर्दाखेरि सरकारी पक्षबाट कुनै पनि समातिएका अभियुक्त भनिएका व्यक्ति उप्पर दबाब नदिकन स्वतन्त्र रूपमा उसको बयान लियोस् र स्वतन्त्र रूपमा अनुसन्धान होस् र विगतमा गरिएका अनुसन्धानहरू जस्तै फेरि अदालतबाट छुट्टी जाने र ठुला माछा जसलाई अहिले क्रिमी ग्रुप भनिन्छ ती क्रिमी ग्रुपहरू कहिले नपक्रिने र सुन बोक्ने भरिया लाग वसत बोक्ने भरिया जग गर्ने वास्तविक व्यक्तिहरू हराउने र भरियाहरू मात्रै थुन्ने थुनाउने काम गर्दाखेरि नेपालको न्यायिक इतिहास कालो धब्बा लाग्न गइरहेको छ र अहिले गणतान्त्रिक सरकार भएको बेला एउटा युवा जोस साँगर बोकेर महान्यायाधिवक्ता नियुक्त हुनुभएको अवस्था भएको हुँदाखेरि तपाईँले कुनै पनि राजनीतिक दलको दबाब नलिइकन स्वतन्त्रपूर्वकमा अनुसन्धान गरेर अभियोजन पक्षलाई बलियो बनाउनुहोस् भन्ने हिसाबमा हामी चाहिँ यो महान्यायाधिवक्ता कार्यालयमा सहयोग गर्नका निमित्त आम स्वतन्त्र कानुन व्यवसायहरू उपस्थित भएका छौँ। अहिलेसम्मकै ठुलो परिणाममा जुन यो सुन समाज बरामद भएको छ अहिले, अब यसमा चाहिँ जुन भरियाहरूलाई मात्र समातेको छ यसरी माथिल्लो तहको संलग्नता छ भन्ने कुरा यसो प्रश्न छ त्यसको परिणामले गर्दा उहाँहरूलाई चाहिँ उहाँसम्म चाहिँ पुग्दैन भन्ने लाग्छ तपाईँलाई यो अहिलेको अनुसन्धान? मलाई के लाग्छ भने राज्य यो पक्षमा कमजोर छैन र राज्यलाई यदि कमजोर बनाइन्छ भने अहिलेको प्रधानमन्त्रीज्यूले र अहिलेको गृहमन्त्रीज्यूले नैतिकताको रूपमा राजीनामा दिनुपर्छ। होइन भने अहिलेको प्रचण्ड सरकारले आफूलाई एउटा स्वाभिमानी स्वाधीनता र कानुनको शासनका निमित्त जसरी ललिता निवासमा केही व्यक्तिहरू समातिएका छन् त्यसरी अहिले आइएका र मुछिएका व्यक्तिहरूलाई कुनै पनि हालतमा छोड्नुहुन्न। यदि तपाईँहरूले खुट्टा डगमगाउनुभयो भने तपाईँहरूलाई नेपाली जनताले फेरि दण्डित गर्नेछन् भन्ने म चाहिँ यहाँबाट एउटा चेतावनी पनि दिन चाहन्छु र त्यो अनुसन्धान गर्ने पक्ष नेपालको सरकारी न्यायाधिवक्ताहरूले चाहिँ खुट्टा नकमाइकन त्यहाँ रहेका डिजी प्रमुखहरू त्यहाँ रहेका अनुसन्धान प्रमुखहरू त्यहाँ रहेका नेपाल भन्सार कार्यका कर्मचारीहरू सेक्युरिटीका कर्मचारीहरू र तत्काल अवस्थामा रहेका त्यहाँका सेक्युरिटी प्रमुखहरूलाई पनि लिएर नियन्त्रणमा लिएर स्वच्छ र सफा ढङ्गले अनुसन्धान गरियो भने कालाबजारीहरू जो हिजोदेखि प्रचलित 3000 सुन काण्डमा 150 काण्डमा 100 काण्डमा मन्त्रीदेखि लिएर सरकारी कर्मचारीहरू कालाबजारीहरू जुन नयाँ पत्रिकामा नाम आएका पोदारदेखि लिएर मल्होत्रादेखि लिएर सम्पूर्ण व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याएर खुट्टा नकमाइकन अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ र यसलाई स्वच्छ र सफा स्वतन्त्र ढङ्गले र समानताको ढङ्गले रुल अफ लको हिसाबमा अगाडि बढ्नु होला भन्ने हामी विभिन्न मागहरू लिएर आएका छौँ। यो माग चाहिँ प्रमुख रहेको छ। यसरी अब हिजो जसरी सहकारीको यहाँ यात्रा भइरहेको छ, खरबौँ लुटेर 2-4 व्यक्तिहरू सहकारीको नाममा धनी भएका छन्, गरिब बाटोमा चप्पल बेचेर बाटोमा तरकारी बेचेर मकै भुटेर पालेका पैसा सहकारीमा जम्मा गर्ने ती व्यापारीहरूको पैसा लिएर लुट मचाएर सहकारीहरू लुटेका छन्। तिनीहरूलाई वैधानिकता दिने नेपाल राष्ट्र ब्याङ्कका निर्देशकदेखि लिएर हरेक ब्याङ्कका जुन दलालहरू छन् कालाबजारियाहरू छन् ब्याङ्कर्सहरू छन् तिनीहरूलाई पनि दायरामा ल्याएर कारवाही गर्नुपर्छ र मिटर ब्याज सम्बन्धीका कुराहरू छन् ओमनीका कुरा छन्
तमाम छन् ललिता निवासका क्रिम ग्रुपहरू भागेका छन् नीतिगत निर्णय गर्ने हिजोका पिएमहरूदेखि तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ हिजो जसरी सङ्गठित अपराधलाई हटाएर ठगीमा मुद्दा चलाइएका यो भुटानी बनाउने नेपालीलाई भुटानी बनाउने अमेरिका लाने त्यस्ता व्यक्तिहरूमा संलग्न भएका अहिले ठुल्ठुला प्रधानमन्त्रीहरूका श्रीमतीहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ यही अनुसार अगाडि बढ्नुहोस् भन्ने हाम्रो तपाईँहरूले यो बारम्बार माग राखिरहँदा तर ठुला माछाहरू त फुत्किरहेका छन् नि ठुला माछा अहिलेको अवस्थामा फुत्किनु हुँदैन भन्ने हामीले प्रचण्ड सरकारलाई मात्र होइन हामी यो न्याय महान्यायद्वक्ता कार्यालय मार्फत प्रचण्ड सरकारलाई प्रधानमन्त्रीज्यूलाई हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो हामी निवेदन गर्न चाहन्छौँ कि अहिले तपाईँले पाएको यो तेस्रो र सुवर्ण अवसर हो यो सुवर्ण अवसरमा तपाईँले नेपालका 3,300 मध्ये कम्तीमा 133 मात्रै कृमि ग्रुपलाई तपाईँले समात्नुभयो भने तपाईँको खुट्टामा नेपाली जनताले दाम राखेर ढोक्छन् होइन भने 2084 तपाईँहरूलाई यसरी लखेट्छन् जुन तपाईँहरूलाई थाहा हुँदैन यो म अहिलेका वर्तमान गृहमन्त्रीज्यूलाई पनि म यो यहाँबाट हामी यो ज्ञापन पत्र यो महानियोजकताबाट जुन हामीले बुझाएका छौँ त्यसलाई टटकारो र एकदम कडा रूपमा निष्पक्ष रूपमा तपाईँहरूलाई लिनुहोस् र तपाईँहरूको साथमा 3 करोड नेपाली जनता मात्रै होइन देश विदेशमा रहेका सारा सम्पूर्ण मानव जातिले तपाईँलाई वाह वाह भन्ने छ यदि तपाईँ त्यो क्रिम ग्रुपको नाममा रहनुभयो भने फेरि तपाईँहरू फस्नुभयो भने तपाईँहरूलाई 2084 जसरी अहिले कुनै पार्टीको छ र भन्ने हुन्छ त्यो अवस्थामा तपाईँहरू पुग्नुहुन्छ त्यो बेला काङ्ग्रेस एमाले मात्र होइन नेपाली जनताले पनि तपाईँहरूलाई साथ दिनुहुन्न भने प्रचण्ड अधम्यका साथ अगाडि बढ्नुहोस् भन्ने हाम्रो पछिल्लो समय सरकार जोगाउनको लागि मात्र यो शरणार्थी प्रकरणदेखि लिएर ललिता निवास सुनकाण्डहरू बाहिर ल्याएको भन्ने छ के छ यसमा यो अब देखिँदाखेरि त्यस्तो देखिएको अवस्था हो उहाँ अब तेस्रो दल भएको हुनाले तर उहाँ 10 दलले स्वयं केपी ओलीज्यूले पनि प्रधानमन्त्री बन्नुहोस् भनेर निवेदन पत्र दिएको अवस्थामा प्रधानमन्त्री भइसकेपछि अहिले उहाँलाई टी पार्टीका अमुक व्यक्तिहरू 101 नवधनाड्यहरू सामन्तीहरू जुन भन्ने तिनीहरूले पुँजीपाती कम्युनिस्टभित्र पुँजी पलाएका व्यक्तिहरूले प्रचण्डलाई कमजोर बनाउनका निमित्त तिनीहरूले आफ्ना श्रीमती लुकाउनका निमित्त मन्त्रीहरूलाई जुन अहिले भ्रष्टाचारमा ठुल्ठुला काण्डमा फसेका छन् तिनीहरूलाई काण्डमा यिनीहरूले पक्रिहाल्छ कि भन्ने निमित्त यो दुष्प्रवाह र दुष्हल्ला चलाएको मात्रै हो प्रचण्डले यदि आफ्नो खुट्टा कमाएनन् भने अबको 5 वर्षभित्र फेरि प्रचण्ड सरकार हुन्छ होइन भने एकादेशमा गणतन्त्र छ भन्ने हिसाबमा पनि गणतन्त्र नै जान सक्छ भन्ने म चेतावनी तपाईँले जसरी अहिले प्रचण्ड सरकारले एउटा राम्रो कुरा पनि गर्नुभयो अघि भर्खर तपाईँले नैतिकताको आधारमा गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्नु यही कुरा बिहान रामहरि खतिवडाले पनि संसदीय समितिमा उठाउनु भएको छ के मन्त्रीले राजीनामा दिनुपर्ने फेरि राम्रो काम गर्नुपर्ने भने त बाँच्यो नि त तपाईँ यस्तो मैले बाजेको कुरा यदि अनुसन्धानको दायराभित्र रहेका यो सुन तस्करी मात्रै होइन हरेक 600 काण्डका नायकेहरूलाई तपाईँहरूले बचाउनु भयो भने तपाईँले नैतिकताको आधारमा दिएको राजीनामा पनि पास हुँदैन तपाईँ नेपाली जनताको नाममा दण्डित हुनुहुन्छ भन्ने कुरा हो र यदि तपाईँले यो जुन अहिले कृमि ग्रुपहरू जो जो नामहरू आएका छन् मन्त्री भूपूर्व सभामुख छोराछोरी भाइ भतिजा काला व्यापारीहरू यिनीहरूलाई समातेर तपाईँले अहिले नेपालको शासनको कटघारामा ल्याउनु भने तपाईँलाई नेपाली जनताले दाम राखेर ढोक्छन् होइन भने तपाईँलाई डामेर पठाउँछन् भन्ने सन्देश हो जुन यो जुन सुन निक्लियो नि एयरपोर्टबाट त्यो निक्लिँदाखेरि चाहिँ मन्त्री राजीनामा दिनुपर्छ पर्दैन त्यो नैतिकता यदि हो भने त दिनुपर्ने अवस्था हो तर यिनीहरूले कानुनको दायरामा ल्याएर दण्डित बनायो भने त्यो दिनुपर्ने अवस्था रहँदैन सर एउटा कुरा छ नि जस्तो सबैभन्दा पहिला भुटानी शरणार्थी काण्ड आयो त्यसलाई बाइपास गर्नुको लागि चाहिँ ललिता निवास काण्ड आयो अब त्यही ललिता निवास काण्ड चर्किरहेको बेलामा त्यसलाई बाइपास गर्नुको लागि नै यो सुन काण्ड मचाएको हो भन्ने कतिपय व्यक्तिहरूको भनाइ छ त्यसमा तपाईँको भनेको होइन यो त कस्तो हो भने अपराध कतिखेर घट्छ भन्ने कुरा कसैलाई थाहा छैन श्रृङ्खलाबद्ध यही बेलामा नेपालमा श्रृङ्खलाबद्ध 2046 पछाडि तपाईँ हेर्नुहोस् चाहे त्यो बुटवल चिनी मिल होस् विराटनगरको जुट मिल होस् हिमाल सिमेन्टी फ्याक्ट्री होस् तपाईँको साझा यातायात होस् तपाईँको ट्रली बस होस् या संसद भवन होस् हरेक रूपमा यिनीहरूले कर्मिक रूपमा जहाँबाट फाइदा आइरहेछ त्यो त्यो घटना घटाउँदै गइरहेका छन् स्वयं प्रचण्ड बाबुरामले पनि संसदीय अभ्यासमा 10 वर्ष पछाडि संसदीय अभ्यासको भाँचमा डुब्नु भएको छ उहाँ यसैका निमित्त 20,000 नेपाली जनतालाई शहादत हामी त मारेको भन्छौँ र उहाँको भाषामा जनयुद्ध भन्छ तर हामी चाहिँ त्यसलाई धनयुद्ध भन्छौँ हामी स्वीकार्दैनौँ
सशस्त्र युद्ध जुन गरे त्यसको परिणाम संसदीय दलमा आए र यस्तै भ्रष्टाचार रूपमा यिनीहरू डुब्दै गइरहेछ। तर अहिले चाहिँ तिन महिनाको बिचमा यी तिनवटा काण्डहरू यसरी आयो कि यसलाई चाहिँ श्रृङ्खलाबद्ध भन्दा पनि यिनीहरूले सुनियोजित रूपमा नै घटाएको होइन, यो सुनियोजित होइन, यो चलिरहने यो अपराधीकरण काला बेचारीहरूले गरिरहने कुरा हो। जसरी हिजो माओवादी को नाममा फेरि अर्का वैज्ञानिक समाजवाद बोक्ने मान्छे पनि आएका थिए नि, त्यस्तै क्रमलाई के हो भने काला बेजारीहरू कतिखेर कहाँ पुग्छन् र कतिखेर यिनीहरूको भ्रष्टाचारको पैसा रकम बाँडफाँड मिल्दैन त्यो बेला मात्रै यिनीहरू पक्रिने हो नि। नत्र भने तपाईँ हामी एउटा बेल्ट लगाएको मान्छेलाई बेल्ट फुकाएर घडी फुकाएर राख्नुहोस् भन्छ 150 किलो सुन त्यत्तिकै आउँछ। विश्व चर्चित अपराधी एउटा सोभ्रा चाल्छ थिएन, हात्ती छिराइदिन्छु नेपालको एयरपोर्टबाट भनेको कुरा यिनीहरूले राख्नु पर्दैन, ध्यानमा राख्नु पर्दैन। डिक्टर मिसिन कसरी बिग्रिन्छ भने तपाईँ यस्ता कुरा के अरे केटाकेटी कुरा नगर्नुहोस् न, डिक्टर मिसिन बिग्रेर हुन्छ? यिनीहरूको दिमाग नै बिग्रेको अवस्थामा, दिमाग नै बदनियत बिग्रेको हो, बदनियतपूर्वक यिनीहरूले त्यो सामान चिराए, कहाँ यिनीहरूको हिसाब किताब मिलेन, अरू कुरा बाहिर आएको मात्रै हो। विगत 2054 सालदेखि मैले राम्ररी हेरेको छु, त्यो बेला 3000 सुन आएको, यो 5 वर्ष अगाडि समथिङ एउटा पोद्दार र मल्होत्राको नाम मुछिया थियो त्यो बेला पनि, 5000 5 वर्ष अगाडि 3000 किलो, यो त 100-150 किलो हो। यहाँ त 100-150 किलो सुन ल्याउने अनि विविध रूपमा 110 किलो सुन जलरी चढाउने अनि 47-47 किलो चाहिँ बेपत्ता पार्ने जुन यो अहिले सरकारका प्रमुखहरू छन् काङ्ग्रेस एमाले माओवादी, यिनीहरू खानैका निम्ति सरकारमा गएका, यिनीहरू नेपाली जनताको को निमित्त दिगो र स्थिर शान्तिका निमित्त सरकारमा गएको कुनै एउटा काम गर्न सकेका छैन। धन्यवाद, नमस्ते।